ल साथीहरू मेरो नाम चाहिँ मौसम अनि मेरो साथी समीर अनि आज चाहिँ हामी ट्रक लाएर घुम्न जानु लाग्यो अनि हामी घुम्न गएको भिडियो तपाईँहरूलाई देखाउनेछौँ अनि त्यो ठाउँ कस्तो छ भनेर हामी तपाईँलाई प्रत्यक्ष यस भिडियो मार्फत हामी तपाईँलाई जानकारी दिनेछौँ। यदि तपाईँलाई राम्रो आयो भने तपाईँहरू ल्याउन सक्नुहुनेछ त्यो ठाउँ हामी जानु लागेको ठाउँ हुन्छ। अब हामी घरबाट हिँड्नेछौँ अनि बल्ल तपाईँहरूलाई देखाउनेछौँ है। अहिलेको लागि चाहिँ स्टे ट्युन। है साथीहरू हामी चाहिँ अहिले अमृतको घरमा आएको छौँ, दादाको घरमा। हामी अनि अमृतलाई पिक गरेर हामी अनि फेरि नवीन दाईको घर जानेछौँ अनि त्यसपछि बल्ल हाम्रो यात्रा सुरु हुनेछ है। ए दाई एकछिनमा भेटौँ गन्तव्य साथीहरू। ओटिडी रे है ल है। यता समीर, यता अर्को हिरो, यता चाहिँ हाम्रो नवीन दाई। मौसमको ओटिडी of the day. She was a fairy. Outfit of the day. हलमोटो हामी चाहिँ अब गन्तव्यतर्फ जाँदैछौँ। हामी सबैजना भेटघाट भयो, ट्रक लगाएर हामी जान्छौँ। हाम्रो गुप्तेश्वरी जाने बाटोमा पुल कन्स्ट्रक्सन चल्दै, बाटो हल्का नराम्रो तर ठिक छ। मौसम राइडरले बाटो कटाइसकेको छ। मौसम राइडर तपाईँलाई के भन्नु छ? छैन यार, निशब्द। वाउ, बाटो कस्तो बाटो हेर्नुहोस् मौसम राइडरहरूले यसरी कटाउँछ। अब तपाईँले मलाई धन्य नलौडाउनु भएको। बाटो उल्टो लागेर जान्छ नि। नवीन राइडरजीले हामीलाई छोडिसकेको छ। हामी उहाँलाई पछ्याउँदै उहाँको बाइक, हाम्रो स्कुटर अलिक गाह्रै पऱ्यो हामीलाई। सोइटीहरू कता हो? कता हो सोइटीहरू? ए हो र? टाढै ल शुभयात्रा है, शुभयात्रा, शुभयात्रा, शुभयात्रा। जाँदाखेरि यति धेरै टाइम नआयो नि, आउँदाखेरि एकछिनमै आइपुगे जस्तो हुन्छ क्या। अझ सल्लाहहरू जाँदा त्यही भयो क्या त नि। हल्का हल्का अफ रोडिङ अब चाहिँ बाल यस्तो के होइन यस्तो हाम्रो लागि भन्न। कन्स्ट्रक्सन चल्दै के को मन्दिर होला। A few moments later. हाम्रो मौसमको भ्लगमा मैले कमेन्ट्री गर्दै हामी पानी खान रोकिसकेका छौँ। मेरो त माइलेज घट्यो हो क्या भने तेल हेर्नु न, बाटो कता हेर न पहिला। मैं गरीब हूँ
तेल हेर्न तेल मेरो त 3 लाइन थियो 2 लाइन भइसक्यो मेरो 4 लाइन थियो 3 लाइन थियो आमुले जी पानी कस्तो रहेछ नरोक न मिठो मिठो छ है साथीहरु हामी चाहिँ कसले पैदिसो भने आधा ठाउँमा आइपुग्यो मैले हेर्नु न ओ माय गॉड जुत्ता जुत्ता 1000 के शूज है 80,000 के तेरा घर जाएगा इसमें सबै 1400 है 1300 को है हम बहुत गरीब आदमी हैं अलि भन्नुहोस् नि गाइज हामी जान लागेको ठाउँ चाहिँ उतै डाँडा परे कुन चाहिँ डाँडा हो फेरि डाँडै डाँडा रहेछ यो अगाडिको अहिले दादा रे दादा गाइज पिच पिच ओ रवि दाइ पिच आयो पिच आयो पिच आयो हसदे चेहरिਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ यता त भैरवी पो परेछ लाउने ल दादा रे दादा यता त रहेछ नि त मे यतिको बाटो चाहिँ हुनै पर्छ है दादा झर्दा त यो राइडरले मलाई झारिसकेको छ गाइज यतिको हिँडाइ चाहिँ हिँड्नै पर्छ राम्रो देखियो मान्छे राम्रो होला कि जकेट राम्रो होला यता फर्क्यो त बाबु खै यता हेर त बाबु मलाई हेर त हाउ वाज योर एक्सपिरियन्स त त्यो बाटोमा हो ओर्लिनु पर्दा यहाँको यहीँ हिँडायो स्क्यारी बाटो बसमा चाहिँ अब पर्दैन हामी नेपाली जहाँसम्म मलाई भनिरहनु भएको छ मौसमजीले हामी डेस्टिनेसनमा आइपुग्न लाग्यो है आइपुग्यो होइन आइपुग्न पुग्न हो कि 15 मिनट्स हो कि बाटो त दादाहरू कता हो कहाँ पुग्यो यो आम्मामा उयो हेर्न उयो तर त्यो त हाइवे हो यार दादाले साथीहरू लाउनै पर्ने हुन्छ दार्जिलिङमा हो भने तपाईँहरू त्यसरी एकचोटि लाउनै पर्ने हुन्छ यही हो है डेस्टिनेसन चाहिँ आम्मा दार्जिलिङको स्विजरल्यान्ड भनि नि हुन्छ होइन त साथी यस यस दार्जिलिङको स्विजरल्यान्ड कस्तो लाग्यो ठाउँ राम्रो आम्मा कस्तो लाग्यो दाइ ठाउँ तपाईँलाई तपाईँहरू नि आउनु होला यदि दार्जिलिङको स्विजरल्यान्ड हेर्नु मन छ भने तपाईँहरू नि आउनु होला हेर्नु त आम्मामा अब्बर छ हौ ठाउँ त यार खतरा यार रेस्ट टाइम है यस्तो ब्युटिफुल ठाउँमा ब्युटिफुल मान्छेसँग ल है साथीहरू अब चाहिँ हामी चल्दिस हान्न लाग्यो मौसमले तान्नुपर्छ अब कहाँ थाल्यो मिलिमिली खान थाल्यो खतरा है ठाउँ यतिले त उता पुग्थ्यो होला यार कस्तो लाग्यो त गुप्तेश्वरीको एक्सपिरियन्स एकदम सेक्सी ल यो भ्लग चाहिँ यतै समाप्त हुनसक्छ है
किनकि हामीसँग चार्ज पनि छैन ल अब आएन भने तपाईँहरू सोच्नु होला यो भ्लग सकियो दही टाटा म नवीनको मोबाइल दिएँ मैले A few inches later. है साथीहरू हामी चाहिँ यहाँ आएको सबै सल्ले गाडीमा हल्का फोटो सेसन अनि यता चाहिँ क्रिकेट खेल्ने रे फेरि आमा सकिँदैन ओ अनि यता चाहिँ म छु साथीहरू त्यो हाम्रो घोडा आजको यस्तो बाटो Oh, 6. A few inches later. कापे पूजा साथीहरू हल्का घुम्रामा चाहिँ पूजा खाइल यहाँको पोर्टिट भएन उसको भाइले फोन आएको है औरत का चक्कर बाबू भैया औरत का चक्कर रङ टाइम बनाउँदैन जानुपर्ने रेललाई त कति बजी खायो कति बजी खायो कसरी खायो हामुले कति बजी होइन होला टोइलेटको बाहना बनाउँदै नजाऊ न फोनमा बोल्न अलग्गै लेभलको हुन्छ है साथीहरू मेरो यहाँ सर्भिसिङ हुँदैछ दाइले गरिदिँदै हुनुहुन्छ झर्दैछ अबि खै दाइले चाहिँ चकाचक खतरा बनाउँदो रहेछ है के बोलाइ बस्नु Do you understand the words that are coming out of my mouth? है साथीहरू बुझ्यो भने यसो तल कमे बाट कनेक्ट गरेर यस्तरी कम्प्युटरमा स्टार्ट हो जाता वो धुआं हुआ लगी सचिन हो हम लोग ये जगह ना हो बाहर निकलो सब बना दो तो जितना कुछ चाहिए सब बना दो पुरा रहेछ तपाईँ त यहाँ खासमा त उता माथि हुनुपर्ने यार हाकिम हुनुपर्ने हो कि तपाईँ खासमा कहाँ यस्तो काम गरेर बस्नु भयो क्या तपाईँ दाइले हल्का हल्का कम्प्युटर नै हान्दो रहेछ सेभ गरे हो यो चाहिँ सर्भिसिङ गरेछ भनेर कि है बुढा बन्द चलायो क्लिन होइन त निट एन्ड क्लिन के गर्छ धुआं धुआं
इन्जिनियर के तपाईँ इन्जिनियर के यसको स्कुटर बाइक स्कुटर इन्जिनियर तपाईँलाई काम गर्न मजा आउँछ नि है के आउँदैन लोड मजा आउनु न तपाईँ पनि सँगसँगै हुन्छ अर्को छ